अब आइजलाई दुई भागमा डिभाइड गरिन्छ। एउटा भनेको अब सेगमेन्ट हुन्छ, सेगमेन्ट अफ चेम्बर त्यो छुट्याउनु पऱ्यो, ठिक छ। त एन्टेरियर सेगमेन्ट हुन्छ, एन्टेरियर सेगमेन्ट। अर्को भनेको हाम्रो के भन्छ पोस्टेरियर सेगमेन्ट। यो चाहिँ जुन छ नि हाम्रो लेन्स जुन छ नि, यो लेन्सको अगाडि पार्टलाई एन्टेरियर चेम्बर एन्टेरियर सेगमेन्ट भन्छ, लेन्सको पछाडिको पार्टलाई अब के भन्छ पोस्टेरियर सेगमेन्ट भन्छ, ठिक छ। अब यो एन्टेरियर सेगमेन्ट जुन छ नि, एन्टेरियर सेगमेन्टमा हाम्रो चेम्बर हुन्छ, ठिक छ। यो आइरिसले डिभाइड गर्छ। अब यसमा के हुन्छ कि यसमा हाम्रो एन्टेरियर चेम्बर हुन्छ, पोस्टेरियर चेम्बर हुन्छ, ठिक छ। अनि यही चेम्बर अनुसार फेरि अर्को भनेको एक्वस, अब यो एन्टेरियरमा के हुन्छ एक्वस सुपर हुन्छ, ठिक छ। अब एक्वस सुपर चेम्बर पनि भन्छ। अर्को भनेको पोस्टेरियरमा के हुन्छ, यसमा पोस्टेरियर सेगमेन्टमा हाम्रो भिट्रस हुन्छ, त भिट्रस चेम्बर पनि भन्छौँ, ठिक छ। त त्यसको बारेमा डिस्कस गरिरहेको थियौँ हामी चेम्बर अफ द आइजमा के रहेछ। चेम्बर अफ आइज, चेम्बर अफ आइजमा हाम्रो एन्टेरियर सेगमेन्ट पोस्टेरियर सेगमेन्ट पनि बुझिसक्यौँ हामी। एन्टेरियर सेगमेन्ट पोस्टेरियर सेगमेन्ट बुझिसकेपछि हामी अब चेम्बर बुझौँ। सो चेम्बर जुन छ नि, ठिक छ। अब ए चेम्बरलाई डिभाइड गरेर हामी एक्वस चेम्बर एउटा हुन्छ, के हुन्छ अरे एक्वस चेम्बर, एक्वस चेम्बर भएको एक्वस चेम्बर, एक्वस चेम्बर भयो, ठिक छ। एक्वस चेम्बर। अब यो एक्वस चेम्बर जुन छ नि, यो एक्वस चेम्बरमा के हुन्छ एक्वस ह्युमर हुन्छ, के हुन्छ एक्वस ह्युमर हुन्छ, ह्युमर्स, ठिक छ। अब यसमा हाम्रो के हुन्छ यो एक्वस ह्युमर जुन छ नि प्रड्युस केले गरेको छ हामी डिस्कस गरिसकेका छौँ। सिलियरी बडी सिलियरी प्रोसेसले गरेको हुन्छ, सिलियरी प्रोसेसले गरेको हुन्छ, प्रोसेस। अनि यसको ड्रेनेज कहाँ हुन्छ, ठिक छ। ड्रेनेज हेऱ्यौँ भने के हुन्छ कि हाम्रो के हुन्छ एउटा केनाल अफ एस्क्लिम हुन्छ, के हुन्छ केनाल अफ के हुन्छ एस्क्लिम, एस्क्लिम। अब यो भनेको कहाँ हुन्छ, यो भनेको हाम्रो के हुन्छ कोर्नियो एस्कुलर जङ्क्सन हुन्छ। यताबाट कर्निया आयो अनि जुन ठाउँबाट यहाँबाट जुन ठाउँबाट हाम्रो के हुन्छ एस्कुलर सुरु हुन्छ नि, यो कर्निया एस्कुलर, यो ठ्याक्कै यही जङ्क्सनमा हाम्रो के हुन्छ कि यहाँ एउटा केनाल हुन्छ। यो केनाल के हुन्छ केनाल अफ एस्क्लिम भन्छ, ठिक छ। अब यो केनाल अफ एस्क्लिमको बारेमा डिस्कस गरिहालौँ, ठिक छ। यो हाम्रो केनाल अफ एस्क्लिम, ठिक छ। अब यो भनेको सिलियरी पोर्सिटीले हाम्रो यहाँबाट एक्वसमा प्रोडक्स गर्यो, यो यसरी आएर यो चाहिँ हाम्रो के हुन्छ यसरी आएर यसरी यहाँबाट ड्रेनेज हुन्छ, भित्रतिर हुन्छ, यसरी ड्रेनेज हुन्छ, ठिक छ। यो ड्रेनेज हुन्छ। यहाँबाट भनेको हाम्रो पम्पहरू हुन्छ, एटिपी पम्प हुन्छ, सोडियम पोटासियम सोडियम क्लोराइड पम्प हुन्छ, सोडियम क्लोराइड पम्प यो बुझाइदिउँ एकचोटि डिटेलमा। यहाँ हुन्छ सोडियम क्लोराइड पम्प हुन्छ, ठिक छ। सोडियम क्लोराइड यहाँबाट सोडियमलाई यसरी पम्प गरिन्छ, यसरी पम्प गरिन्छ। त्यसले गर्दाखेरि अब हाम्रो के हुन्छ कि वाटर पनि पम्प हुन्छ, प्रोटिनहरू पनि पम्प हुन्छ। अनि यहाँबाट हाम्रो न्युट्रिसनहरू मजाले यसरी जान्छ, ठिक छ। यहाँ एउटा एटिपी हुन्छ, एटिपिएच पम्प हुन्छ, त्यो पम्पले गर्दाखेरि हुन्छ त्यो सबै हेर्न सक्छ। एटिपीले युज गरेर हाम्रो सोडियम पम्प हुन्छ, सोडियमलाई फालिन्छ अनि बाइकार्बोनेट क्लोराइड आफै जान्छ, जसले गर्दाखेरि अब ग्लुकोज एमिनो एसिड एस्कर्बिक एसिड सबै जान्छ। अनि यसले गर्दाखेरि हाम्रो एक्वस ह्युमरमा वाटर कर्निया हुन्छ। अनि यो के हुन्छ सबै मिलेर हाम्रो के हुन्छ एक्वस ह्युमर बनाएको हुन्छ। अनि एक्वस ह्युमरले के गर्छ न्युट्रिसन दिन्छ। यो पनि बुझिसक्यौँ हामी। न्युट्रिसन हाम्रो काम न्युट्रिसन यसले केले दिन्छ कर्नियाले दिन्छ, त्यो पनि भइसक्यो। अब आउँछ के भनेको हाम्रो यही फ्लुइड, यो जुन छ नि हाम्रो एक्वस ह्युमर फ्लुइड, यो फ्लुइड धेरै भयो भने, ठिक छ। अथवा हाम्रो यो जुन छ नि हाम्रो केनाल अफ एस्क्लिम यो चाहिँ ब्लक भयो भने के हुन्छ ब्लक भयो भने, ठिक छ। यो ब्लक भयो चाहिँ यो धेरै भयो भने धेरै बनिरहेछ, ठिक छ। त यो ब्लक भयो भने के हुन्छ कि यसमा प्रेसर इन्क्रिज हुन्छ, के हुन्छ अब प्रेसर इन्क्रिज हुन्छ, प्रेसर इन्क्रिज हुन्छ। अब यही प्रेसर धेरै भएपछि के हुन्छ कि एउटा प्रेसर क्रिएट गर्छ, जसलाई ग्लाउकोमा भन्छौँ। ग्लाउकोमा भनेको के होइन, यो एक्वस ह्युमरको प्रेसर धेरै भएर एक्वस ह्युमर जुन छ नि यो धेरै भएपछि के हुन्छ कि हाम्रो प्रेसर इन्क्रिज हुन्छ, जसले गर्दाखेरि अथवा यो एस्क्लिम ब्लक भएपछि के हुन्छ धेरै हाम्रो एन्टेरियर चेम्बरमा हाम्रो एक्वस चेम्बरमा के हुन्छ फ्लुइड बढ्छ, जसले गर्दाखेरि एक्वस ह्युमरले गर्दाखेरि हाम्रो के हुन्छ ग्लाउकोमा हुन्छ। यसले नै ग्लाउकोमा भन्छौँ। सो नर्मल प्रेसर हेऱ्यौँ भने के हुन्छ इन्ट्रा अरिकुलर प्रेसर, नर्मल प्रेसर हेऱ्यौँ भने कति हुन्छ, नर्मल प्रेसर भनेको हाम्रो कति हुनु पऱ्यो 9 to 21 mmHg हुनु पऱ्यो। योभन्दा बढी गयो भने हामी के हुन्छ ग्लाउकोमा भन्छौँ। अब आउँछ भिट्रस चेम्बर, ठिक छ। भिट्रस चेम्बरको बारेमा डिस्कस गरौँ। भिट्रस चेम्बर यसमा के हुन्छ भिट्रस ह्युमर हुन्छ, भिट्रस ह्युमर हुन्छ, भिट्रियस ह्युमर। अब यो चाहिँ के हुन्छ कि ग्लास लाइक एपियरेन्स हुन्छ, जेल लाइक एपियरेन्स हुन्छ, ग्लास लाइक एपियरेन्स यसको लाइक एपियरेन्स। अनि यस जेली सब्सटेन्सले बनेको हुन्छ, के हुन्छ जेली सब्सटेन्स। अघि नै डिस्कस गरेका थियौँ जेली सब्सटेन्स हुन्छ। एन्ड यो यसले के गर्छ कि स्फेरिकल सेप दिन्छ हाम्रो के को आइजको, स्फेरिकल सेप जुन छ नि सेप अफ आइज दिन्छ, गिभ हाम्रो के गर्छ स्फेरिकल सेप अफ आइज दिन्छ। यो भयो।
अनि यो के हुन्छ कि यो नेभर यो रिप्लेस हुँदैन। जस्तै हाम्रो एकैछिन बनिरहेको थियो अनि ड्रेनेज भइरहेको थियो नि, त्यस्तो हुँदैन, त्यो नेभर रिप्लेस हुन्छ। नेभर रिप्लेस, त्यो बुझ्यो। यो एकचोटि बाहिर बर्फ भनेको हुन्छ। अब आउँछ हाम्रो टुनिका नर्भोसा, ठिक छ। अब रेटिनाको बारे डिस्कस गरौँ। टुनिका नर्भोसा जसलाई के भन्छ हाम्रो रेटिना, यसमा के हुन्छ रेटिनाको बारे डिस्कस गर्छौँ। रेटिना ठिक छ। यो 3 लेयर हुन्छ यसमा, के हुन्छ। अब यसमा हाम्रो के हुन्छ पार्ट हेरौँ भने यसको पार्टहरू हेऱ्यो भने के गराएको छ, पिगमेन्टेड पार्ट हुन्छ, पिगमेन्टेड पार्ट। अर्को भनेको के हुन्छ हाम्रो न्युरल पार्ट हुन्छ, न्युरल पार्ट ठिक छ। अब यो न्युरल पार्टमा हाम्रो के हुन्छ बाइपोलार न्युरोनहरू हुन्छ, के हुन्छ रड एन्ड कोन हुन्छ, बाइपोलार न्युरोन्स। अनि अर्को भनेको के हुन्छ हाम्रो रड एन्ड कोन हुन्छ, रड एन्ड कोन सबैबाट डिस्कस गर्छौँ हामी, रड एन्ड कोन हुन्छ। यो भयो। त्यसपछि हेऱ्यौँ भने यो अब हामी के डिस्कस गरौँ, यो रेटिनाको बारेमा डिटेलमा डिस्कस गरौँ, ठिक छ। यस्तो ल यो आयो हाम्रो, यसरी भयो, ठिक छ। यो आइज भयो। यो आइजमा हाम्रो डिस्कस गरिरहेको थियौँ, यो भास्कुलर भयो, एस्केलेरा के हुन्छ एस्केलेरा भयो, क्रोड ल्यामिना भयो। त्यसपछि अब डिस्कस के गरौँ हामी, यो चाहिँ हाम्रो यो ठ्याक्कै हामी यसलाई कट गरेर यसरी यो जुन छ नि यो पिसलाई हामी मजाले यसरी यो पिसलाई यसरी कट गरेर अनि म्याग्निफाई गरेर जुम गरिरहेको छ, जुम गरिरहेछौँ। यो चाहिँ हाम्रो रेटिनाको लेयरबाट, ठिक छ। अब यसमा हेर्नु छ भने यो चाहिँ जुन पोर्सन छ यो बाहिरको पोर्सन चाहिँ हाम्रो एस्केलेरा भयो, यो बाहिरको पोर्सन हो, यो जुन छ नि यो ब्ल्याक होला यो बाहिरको पोर्सन, यो जुन चाहिँ बाहिरको पोर्सन जुन छ यो चाहिँ हाम्रो के भन्छ एस्केलेरा भयो, यो एस्केलेरा भयो, ठिक छ। अब यहाँ के हुन्छ कि यो ब्लड सप्लाई यसरी गएको हुन्छ, ठिक छ, यो ब्लड सप्लाई। अब यहाँ ब्लड के हुन्छ रेटिनल ब्लड बेरियर भन्छ त्यसलाई, रेटिनल ब्लड बेरियर, ठिक छ। अब यसको यिनीहरूको काम के हो कि रेटिना जुन छ नि भास्कुलर लेयर हो, अनि त्यहाँ चाहिँ हाम्रो ब्लड सप्लाई पुगेको हुँदैन तर न्युट्रिसन पुग्छ, ठिक छ, त्यही बेरियरले हेल्प गर्छ, ठिक छ। अब यसमा डिस्कस गरौँ, यो भयो हाम्रो एस्केलेरा। त्यसपछि हाम्रो एउटा ब्लड सप्लाईको लेयर हुन्छ, जसलाई यसमा के हुन्छ कि अब त्यसपछि जो सुप्रा कोरोइडल हाम्रो ल्यामिना हुन्छ, सुप्रा कोरोइडल यो चाहिँ अभास्कुलर हुन्छ। त्यसपछि हाम्रो यो पोस्टेरियर सर्ट सिलियरी आर्टेरियर हुन्छ नि यहाँबाट छिर्छ, यो भनेको भास्कुलर ल्यामिना भन्छ, यो लेयरलाई हामी के भन्छ भास्कुलर ल्यामिना, ठिक छ। यति डिटेलमा त चाहिँदैन तपाईँहरूलाई, यो चाहिँ 10वटा लेयर हुन्छ, त्यहीमा मात्र बुझाउनु खोजिरहेको छु। यसमा 10वटा लेयर हुन्छ, ठिक छ। लेयर 1 यो लेयर 1 भयो, लेयर 2 भयो, लेयर 3 भयो, लेयर 4 भयो, लेयर 5 भयो, लेयर 6 भयो, लेयर 7 भयो, लेयर 8 भयो, लेयर 9 भयो, लेयर 10 भयो, यसरी हुन्छ, ठिक छ। अब यसको अगाडि बढ्यौँ भने, ठिक छ, यो चाहिँ हाम्रो के हुन्छ यो भनेको हाम्रो के हुन्छ यो क्यापिलरी हुन्छ, यसको यो क्यापिलरी हुन्छ, यसको सानो सानो क्यापिलरी यसरी यसरी आएर बढेको हुन्छ। अब यहाँबाट अब क्यापिलरी भन्दा यहाँबाट अस्मोसिस मात्रै हुन्छ, यहाँबाट न्युट्रिसन पुग्यो, ठिक छ। अब यहाँ भनेको अब रेटिनल पिगमेन्टेड एपिथेलियम हुन्छ, यो चाहिँ अब रेटिनल लेयर भयो, यसमा हाम्रो पिगमेन्टको लेयर भन्छ, ठिक छ। त्यसपछि यो भनेको हाम्रो न्युरल लेयर हो, यो हाम्रो भनेको न्युरल लेयर हो, ठिक छ। यो रेटिनाको यो पिगमेन्टेड लेयर भयो, अघि डिस्कस गर्दा पिगमेन्टेड लेयर भयो, अनि त्यसपछि यो चाहिँ हाम्रो के हुन्छ न्युरल लेयर भयो, ठिक छ। अब न्युरल लेयर भयो भने यो चाहिँ हाम्रो बाइपोलार न्युरोन चाहिँ यहाँ छ देखिरहेको छ, बाइपोलार न्युरोन भयो, ठिक छ। यो चाहिँ हाम्रो रड अनि कोन हुन्छ, यसमा रड कोनको एरेन्जमेन्ट हुन्छ। त्यसपछि यो रड कोनबाट हाम्रो के हुन्छ कि बाइपोलार न्युरोनबाट हाम्रो के हुन्छ कि यहाँबाट हाम्रो अप्टिक नर्भ बनेको हुन्छ, यो चाहिँ हाम्रो सबै अप्टिक नर्भ हो। यसरी मजाले हेर, यसरी हो, एकचोटि अझै बुझाइदिरहेको छु। यो चाहिँ हाम्रो के हो, यो चाहिँ हाम्रो यो कोन भयो, ठिक छ, यो चाहिँ हाम्रो कोन भयो, ठिक छ। यो हाम्रो कोन भयो, यो चाहिँ हाम्रो रड भयो, यो चाहिँ हाम्रो रड भयो, यो चाहिँ हाम्रो कोन भयो, ठिक छ, कोन भयो रड भयो, यसरी हाम्रो कोन भयो रड भयो, ठिक छ, कोन भयो रड भयो। ल यसरी नै हाम्रो धेरै एरेन्जमेन्ट यसरी बसेको हुन्छ, यसरी यो एरेन्जमेन्ट यसरी नै धेरै हुन्छ, रिपिट, ठिक छ। यति बुझ्यौँ। यहाँबाट के हुन्छ कि अब बाइपोलार न्युरोन यसरी बसेको हुन्छ, यो यहाँबाट लाइट आएपछि के हुन्छ कि हाम्रो इनर साइडमा यसरी अब बाइपोलार न्युरोन बसेको हुन्छ, ठिक छ। अब यो बाइपोलार न्युरोन जुन छ नि बाइपोलार न्युरोन यो चाहिँ हाम्रो कनेक्सन केसँग बनाएको हुन्छ, यो चाहिँ हाम्रो के बनाएको हुन्छ, यो कनेक्सन बनाएको हुन्छ अब अप्टिक नर्भसँग। अब यो धेरै हाम्रो के हुन्छ यहाँबाट धेरै न्युरोनहरू स्मल टिनी न्युरोनहरू यसरी मिलेर अब यो चाहिँ हाम्रो अप्टिक नर्भ बनाउँछ, कि भनेको हाम्रो के हो अप्टिक नर्भ, ठिक छ। ल एउटा कुरा अझै बुझाइदिएँ, मलाई जल्दी क्लियर हुन्थ्यो। यो भनेको आउटर साइड हो, यो चाहिँ हाम्रो इनर साइड हो, ठिक छ। यो भनेको इनर साइड हो, यो चाहिँ आउटर साइड हो, ठिक छ। अब यो लाइट जुन आउँछ नि लाइट आएर यसरी आउटर साइडमा पर्छ, यसरी आउँछ आउटर साइडमा, यसरी यो यहाँबाट लाइट आयो भने यो कोनमा आउँछ, यसरी भित्र छिरेर कोनमा पर्छ, ठिक छ। यो कोनमा आउटर साइडमा लाइट पर्छ, अनि त्यसपछि यो इनर साइडमा उल्टो डाइरेक्सनमा के हुन्छ कि पल्सेसन हुन्छ,
यो भयो, यो हाम्रो रेटिनाको बारेमा भयो। के हो बाइपोलर न्युरोन, के हो रड एन्ड कोन के हो त्यो बुझिसक्यौँ। एकचोटि अझै अरू के रहेछ यहाँ हाम्रो भ्यास्कुलर सिस्टममा यहाँ छ। यो जुन छ नि यो चाहिँ रड भयो, यो चाहिँ हाम्रो कोन भयो, ठिक छ। अब यो रडमा भनेको रोडोप्सिन हुन्छ, कोनमा भनेको आइडोप्सिन हुन्छ, ठिक छ। अब यो आउटर सेगमेन्टहरू भयो। अब जसमा यो चाहिँ यसपछि इनर सेगमेन्ट हुन्छ, त्यसपछि न्युक्लियस हुन्छ, त्यसपछि साइनाप्टिक बडी हुन्छ। अब यो साइनाप्टिक बडीसँग हाम्रो के भन्छ बाइपोलर न्युरोनलाई कनेक्सन बनाएको हुन्छ, ठिक छ। यतिजना पुग्छ। रोडोप्सिन भनेको हाम्रो रडमा हुन्छ, आइडोप्सिन भनेको हाम्रो के हुन्छ कोनमा हुन्छ। यति भयो ल। अनि त्यही लेयर यहाँ हेर्न सक्छौँ, 10वटा लेयर छ नि त यो लेयरहरू, ठिक छ। यही हो। अब यहाँबाट हाम्रो के हुन्छ यसरी नर्भ फाइबर भयो। सो यो हाम्रो के भयो इनर साइड, यो चाहिँ हाम्रो आउटर साइड भयो, यो चाहिँ हाम्रो इनर साइड भयो, ठिक छ। यसरी हो। यो रड कोन यहाँबाट इम्पल्सन भइरहेछ यसरी हो। यो 10वटा लेयर भयो हाम्रो, यतिजना पुग्छ। 10 लेयर हुन्छ। यसमा रड एन्ड कोन हुन्छ, रड एन्ड कोन बुझिसकेका छ। अब जब हामी रडको बारेमा डिस्कस गर्नु डिटेलमा, रडको बारेमा त रड भनेको 120 मिलियन हुन्छ, 120 मिलियन। कोन भनेको कति हुन्छ, कोन भनेको हाम्रो 6 मिलियन हुन्छ, 6 मिलियन। यो 20 टाइम हुन्छ, यो चाहिँ हाम्रो 20 टाइम्स हुन्छ, मोर 20 टाइम्स, ठिक छ। एन्ड के हुन्छ कि यो चाहिँ हाम्रो के हुन्छ, यो डिम लाइटमा हेर्नुपर्छ, डिम लाइटमा यो भनेको के हुन्छ ब्राइट लाइटमा हेर्नुपर्छ, ब्राइट लाइटमा, ठिक छ। त्यसपछि हेऱ्यो भने आवेल जुन हुन्छ नि आवेलको के हुन्छ कि रड धेरै हुन्छ, कोन चाहिँ कम हुन्छ, ठिक छ। यसमा के हुन्छ रड धेरै हुन्छ अनि हाम्रो के हुन्छ कि कोन चाहिँ एब्सेन्ट हुन्छ, त्यही भएर यो दिनमा निस्किँदैन, रातिमा मात्र निस्किन्छ, नाइट आउट मात्रै गर्छ यो, नाइट आउट। र एउटा कन्सेप्ट अझै बुझाइदिन्छु म। यो जुन छ नि हाम्रो डिम लाइटमा यदि कुनै अब्जेक्ट तपाईँ हेर्नु भइरहेछ भने त्यसको कलर हेर्न सक्नुहुन्न, टेक्स्चर हेर्न सक्नुहुन्छ, कस्तो रहेछ त्यो हेर्न सक्नुहुन्छ, ठिक छ। यो कलर हेर्न मिल्दैन। डिम लाइटमा के हुन्छ कि हामीले अब्जेक्टिफाई मात्र गर्छ, त्यसको कलर के छ त्यो चाहिँ एकचोटि रातिमा तपाईँ हेरेर ट्राई गर्नु होला। यो कलर के हुन्छ नि कलर देखिँदैन, ठिक छ। त्यो कस्तो कलरको छ त्यो कलर देखिँदैन, तर त्यसको टेक्स्चर कस्तो खालको रहेछ त्यो मात्र देखिन्छ। त्यही भएर आइडेन्टिफाई गर्छ, हेल्पिङ हाम्रो के हुन्छ रातिमा हिँड्नलाई हेल्प हुन्छ। तर ब्राइट लाइटमा पनि सबै कुरा हेर्छ, त्यसको कलर टेक्स्चर, त्यसको आर्किटेक्चर के रहेछ सबै कुरा हेर्छौँ, ठिक छ। अब आउँछ आफ्नो ब्लाइन्ड स्पोटको कुरा, ब्लाइन्ड स्पोट। एन्ड अर्को पनि के हुन्छ येल्लो स्पोट। यो ब्लाइन्ड स्पोट भनेको के हो, येल्लो स्पोट भनेको के हो, त जुन ठाउँमा रेटिनाको, ठिक छ, नो रड हुँदैन, कोन हुँदैन, जहाँ इमेजै फर्मेसन हुँदैन, त्यसलाई के भन्छ ब्लाइन्ड स्पोट भन्छ। नो रड एन्ड कोन हुँदैन अनि त्यहाँ हाम्रो इमेज फर्मेसन हुँदैन, त्यसलाई के भन्छ हामी ब्लाइन्ड स्पोट भन्छौँ। अर्को भनेको येल्लो स्पोट, त्यसलाई म्याकुला हाम्रो के हुन्छ यसमा म्याकुला हाम्रो के हुन्छ लुटिया हुन्छ, म्याकुला। यो भनेको यसमा के हुन्छ ज्यान्थोफिल जुन छ नि पिगमेन्ट ज्यान्थोफिल पिगमेन्ट जुन छ नि ज्यान्थोफिल पिगमेन्ट त्यो चाहिँ के हुन्छ धेरै हुन्छ। अनि डिप्रेस पार्ट अफ द रेटिना जसमा के हुन्छ कि लेटरल टु द ब्लाइन्ड स्पोट हुन्छ, यो चाहिँ डिप्रेस फिबर सेन्ट्राइज, जुन डिप्रेसन छ त्यसरी के भन्छ फिबर सेन्ट्राइज भन्छ। अनि यो डिप्रेसन हुन्छ अनि त्यसलाई के हुन्छ भने फोबिया सेन्ट्रालिस भन्छ, जसमा के हुन्छ एकदम हाइली भिजुअल एक्युटी हुन्छ। जसमा के हुन्छ एरिया विथ हाइली एक्युटी हुन्छ, भिजुअल एक्युटी के हुन्छ कि यसरी यो अब के गरौँ आइजलाई काटेर यसरी पोस्टिरियर एन्टेरियर हेरौँ, ठिक छ। यसरी यो आइज भयो, ठ्याक्कै यसरी गऱ्यो भने
ठ्याक्कै यसरी गरेर भने यहाँ एउटा पोइन्ट हुन्छ, ठिक छ, डिप्रेस पोइन्ट। अनि यो डिप्रेस पोइन्ट हुन्छ नि, यो डिप्रेस पोइन्टलाई अब के भन्छ, फोबिया सेन्ट्राइज भन्छ, फोबिया। यहाँ अब के हुन्छ, एकदम धेरै यहाँ के हुन्छ, कोन मात्रै हुन्छ, के हुन्छ अरे, कोन मात्रै हुन्छ, कोन हाई इन्टेन्सिटीमा, हाई इन्टेन्सिटी और हाई फ्रिक्वेन्सीमा, हाई नम्बरमा, हाई इन्टेन्सिटीमा तर कोन मात्रै हुन्छ यहाँ, त्यही भएर अब आउँछ अब रडको कुरा पनि भइसक्यो, कोनको कुरा पनि भइसक्यो, हाम्रो के भन्छ यो हाम्रो डिम लाइट एन्ड येलो स्पोट माइक्रोलुटियाको पनि कुरा भइसक्यो। अब आउँछ एसेसरी स्ट्रक्चर, हामी चाहिँ